नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्धराइजको नयाँ अङ्कमा स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा यस्तो क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ जुन क्षेत्र निकै समस्याको रूपमा आइरहेको छ, बालबालिकामा विशेष गरी देखिने र अभिभावकले थाहा नपाउने अटिज्मको विषयमा आज हामी कुराकानी गर्दैछौँ। अटिज्म के हो, कसरी लाग्छ, के हुन सक्छन् यसका लक्षणहरू र कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा आज हामीले कुराकानीका लागि निम्ताएका छौँ। बुटवलमा सञ्चालन गरिरहनु भएको समर्पण बालगृह अर्थात् अटिज्म केयर सेन्टरका अध्यक्ष डाक्टर शान्त शर्माज्यूलाई कार्यक्रममा स्वागत छ। यहाँलाई आराम हुनुहुन्छ? नमस्ते, हजुर ठिक छ। अब हामी सिधै विषय प्रवेश गरौँ होइन, यो खास अटिज्म चाहिँ के हो? अटिज्म भनेको एउटा मस्तिष्कमा हुने असाधारण अवस्था, यसलाई न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर पनि भन्छौँ। पहिला धेरै क्याटागोराइजेसन थियो भने अहिले आएर अटिज्म स्पेक्ट्रम डिसअर्डर भनेर माइल्डदेखि सिभियरसम्म हुने जति पनि न्युरो डेभलपमेन्टल भेरिएसनहरू छ त्यो सबैलाई एउटै छातामुनि राखेर अटिज्म स्पेक्ट्रम डिसअर्डर भनेर भनिन्छ। अब यो अटिज्म कसरी हुन्छ? अब अटिज्म यसरी नै हुन्छ भनेर भन्न गाह्रो छ, होइन, एउटा कुनै कज छैन यसको। यसमा मल्टिपल फ्याक्टर्सहरू हुन्छ, मिश्रित थुप्रै तत्त्वहरू छ, जसमा अब आमा गर्भवती हुँदाको अवस्थादेखि लिएर बच्चा जन्मिँदाखेरिको अवस्थादेखि लिएर बच्चाको डेभलपमेन्ट हुँदाखेरिको कुराहरू पनि छ। जस्तो आमा गर्भ अवस्थामा हुँदाखेरि आमा कुनै पनि केमिकल्सहरूसँग बढी एक्सपोजर भएको छ, मर्करी, लेड, आर्सेनिक, इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स, ड्रग्सहरूसँग एक्सपोजरमा आएको छ भने हुनसक्छ। त्यसै गरेर आमाको गर्भ अवस्थामा बच्चा हुँदाखेरिको उमेर, यदि लेट उमेरमा गएर बच्चा कन्सिभ गरेको छ भने एज इटसेल्फ पनि एउटा त्यसको कज अथवा रिस्क फ्याक्टर हुनसक्छ। त्यस्तै गरेर आमामा कुनै पनि कोमर्बिडिटीहरू छ, पहिलादेखि कुनै रोगहरू छ, त्यसको चाहिँ उपचार गरिराख्नु परेको छ। जस्तो इपिलेप्सी हुनसक्छ, सिजरको हिस्ट्री हुनसक्छ, अथवा अरू पनि कुनै, अहिले हेर्दाखेरि हाम्रो यो थाइरोइड डिसअर्डरहरू फिमेलमा बढिरहेको छ। त्यसै गरेर प्रेग्नेन्सीमा प्रेग्नेन्सी इन्ड्युस्ड डायबिटिज, हाइपरटेन्सनहरू पनि हामीले सुनिरहेका हुन्छौँ, होइन, कहिलेकाहीँ त्यही कोमर्बिडिटीले गर्दाखेरि पनि बच्चामा पछि गएर अटिज्म देखिने सम्भावना पनि हुन्छ भने, बच्चा जन्मिँदाखेरि यदि बच्चाको वेट एकदमै कम छ, लो बर्थ वेट भनेर भन्छौँ, त्यो अवस्था छ, प्रिमेच्योर डेलिभरी भएको छ, समय पुग्नुभन्दा पहिला नै बच्चाको बर्थ भएको छ भने त्यो पनि हुनसक्छ। त्यसै गरेर हाम्रो आइडेन्टिकल ट्विन्स छ भने त्यस्तो ट्विन्सहरूमा पनि हुनसक्छ। र त्यो मात्रै नभएर बच्चा जन्मिसकेपछि पनि बच्चामा रिपिटेड इन्फेक्सनहरू भएको छ, रेडिएसनसँग एक्सपोजर भएको छ, त्यसै गरेर पोल्युटेन्ट्सहरूसँग एक्सपोजरमा आएको छ, फेरि पनि त्यही केमिकल्सहरूसँग बच्चा पनि एक्सपोजरमा आएको छ भने पनि हुनसक्छ भने, अर्को भनेको जेनेटिक कज, वंशानुगत अथवा हाम्रो जिनले गर्दाखेरि पनि हुने सम्भावना पनि छ भने, अर्को भनेको डेभलपमेन्टल माइलस्टोन्समा डिले हुने हो। त्यस कारणले बच्चा जन्मिसकेपछि पनि बच्चाको जुन वृद्धि विकास, एउटा त शारीरिक वृद्धि विकास हुन्छ, अर्को चाहिँ मानसिक वृद्धि विकास हुन्छ, होइन, यो मानसिक वृद्धि विकासमा अलिकति असाधारण वृद्धि विकास भइदिने, उमेर अनुसारको जुन डेभलपमेन्टल माइलस्टोन्स हुनुपर्ने हो त्यो भइदिँदैन, दुई साढे दुई तिन वर्ष चाहिँ ब्याक हुन्छ के बच्चाहरू जसमा चाहिँ अटिज्म हुन्छ। अब यो के कारणले हुन्छ भन्दाखेरि, कहिलेकाहीँ हाम्रो वातावरणमा भएको फ्याक्टर्स, इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले गर्दाखेरि बच्चा जन्मिसकेपछि ऊ कस्तो इन्भाइरोमेन्टसँग एक्सपोज भएको छ, त अब उसले खेल्ने ठाउँ कस्तो छ, ऊ जति बेला पनि एउटा स्पेसमा मात्रै कन्फाइन्ड छ कि होइन, उसको जुन त्यो न्युरोलोजिकल डेभलपमेन्ट हुने स्टेज हो त्यसमा हामीले प्रोभाइड गर्ने सपोर्ट सिस्टम कस्तो छ, त उसको क्वाइरिजहरू, क्युरियोसिटीहरूलाई हामीले कति एड्रेस गर्न सकेको छौँ, फ्यामिलीले कति टाइम दिन सकेको छौँ, त्यसै गरेर उसले बस्ने घरमा उसँग सँगै को हुनुहुन्छ, त ऊ एक्लै बस्ने हो कि दिनभरि, ऊ ग्याजेटसँग कतिको युज गर्ने प्र्याक्टिस छ, बानी छ, यसरी फ्यामिली स्ट्रक्चर, फ्यामिलीभित्रको हाम्रो थुप्रै कारणहरू र वातावरणमा भएको तत्त्वहरूले पनि अटिज्म हुनको लागि सम्भावित कजेजहरू भनेर भनिन्छ। यसरी अटिज्म के कारणले हुन्छ भनेर सोद्धाखेरि एउटा भन्न सकिँदैन, यसमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू छ, कसैलाई के कारणले गर्दा हुन्छ भने कसैलाई
के कारणले गर्दाखेरि हुन्छ? अब बच्चा पेटमा हुँदादेखि र जन्मेर हुर्किँदासम्म नै सम्भावना हुने भयो होइन, यो चाहिँ बच्चामा अटिज्म देखिँदाखेरि लक्षणहरू चाहिँ कस्ता देखिन्छन्? अब बच्चामा अटिज्म प्राय गरी 3 वर्षभित्र नै यसको लक्षणहरू देखिसक्छ होइन। बच्चा जन्मिसकेपछि टिपिकल चाइल्ड, न्युरोटिपिकल चाइल्ड भन्छौँ, जो चाहिँ नर्मल बच्चा, उहाँहरूको पनि डेभलपमेन्टल माइल स्टोन्सहरू भइरहेको हुन्छ होइन। कुन उमेरमा के हुने भन्ने कुरा फिक्स छ के, त्यो अनुसारले वृद्धि विकास हुँदाखेरि जुन नर्मली बच्चाको वृद्धि विकास हुन्छ, अटिज्मलाई हामीले अलिकति न्युरो एटिपिकल चाइल्ड भनेर भन्छौँ, यहाँहरूको विकासमा चाहिँ कठिनाइ भइदिन्छ। अब कस्तो हुन्छ भन्दाखेरि फिचर्सहरू पनि थुप्रै छ, अब स्पेक्ट्रम भनेको हुनाले यति धेरै भेरिएसन छ कि त्यो भन्नै सकिँदैन। अटिज्ममा एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर, जसमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चालाई सोसलाइज गर्न गाह्रो हुने, ल्याङ्ग्वेजमा प्रब्लम हुने, त्यसै गरेर बिहेभियर पनि कहिले रिपिटेटिभ एउटै कुरा बारम्बार गर्ने भने कहिले चाहिँ रेस्ट्रिक्टिभ बिहेभियर के, कुनै काम गर्नै नसक्ने, उसले गर्दै नगर्ने, भनेपछि अटिज्मलाई यसरी डिफाइन गरेका छौँ भनेपछि अब पहिला नर्मली के हुन्छ त्यसमा जाउँ न। जस्तो 6 महिनामा बच्चाले आफ्नो आमालाई चिन्न सक्ने, डेभलपमेन्टल माइल स्टोन्स चिन्न सक्ने हो। अब ब्रेस्ट फिडिङ गरिरहेको बेलामा बच्चाले त्यो एउटा फेसियल जेस्चर दिन्छ कि आमालाई, आँखामा हेर्ने, अलिकति स्माइल गर्ने, आफ्नत्व दिने, अलिकति चिनेको जस्तो खालको रेस्पोन्स गर्ने हुन्छ नि त। यदि न्युरो एटिपिकल छ, कुनै समस्या छ भने बच्चाले ब्रेस्ट फिडिङ गरे पनि उसलाई कुनै प्रकारको त्यो रेस्पोन्स हुँदैन, आमासँग आई कन्ट्याक्ट मेन्टेन गरिरहेको हुँदैन होइन, रेस्पोन्स अथवा स्माइल दिइरहेको हुँदैन भने 12 महिनाको उमेरसम्ममा बच्चाहरूको बोलीमा विकास हुन्छ कि केही शब्दहरू, एउटा शब्द अथवा शब्द नै नभए नि ब्याब्लिङ भनेर भन्छौँ, आ टाइपको कुराहरू गर्ने होइन, त्यो एक प्रकारको भोइस आउने एज हो कि। अब अटिज्म भएको बच्चाहरूमा त्यो भोइस अथवा त्यो शब्दहरू हुँदैन होइन। त्यस पछाडि 18 महिनाको उमेरमा पुग्दाखेरि बच्चाहरूले बोल्ने, वर्ड्सहरू हुने, सँगसँगै हिँड्ने कामहरू पनि गर्ने हो। यो सँगसँगै बोल्ने त भर्बल कम्युनिकेसन भयो, नन भर्बल कम्युनिकेसन पनि बच्चाहरूको आइसकेको हुन्छ सबै। जस्तो हामीले इन्स्ट्रक्सन दिएर बाई बाई गर्न भन्दा बाई बाई गर्ने, नमस्ते गर्न भन्दा नमस्ते गर्ने, पोइन्टिङ गर्ने, सामानहरू देखाउने, चाहेको कुराहरू माग्ने, त्यो गर्न सक्ने एज हो 18 मन्थ्स भनेको। त्यो जेस्चरहरूले पनि देखाउन पर्ने हो। अब अटिज्म भएको बच्चाहरूलाई त्यो भर्बल कम्युनिकेसन पनि हुँदैन, नन भर्बल कम्युनिकेसनमा पनि कठिनाइ हुन्छ, र अर्को भनेको मोटर स्किल्स जुन हिँड्नुपर्ने हो, हिँड्नेमा पनि ढिलाइ भइदिन्छ। अब 2 वर्षको उमेरमा पुगिसकेपछि बच्चाहरूले 2-वे कम्युनिकेसन नै गर्नुपर्ने हो कि, हामीले भनेको कुरा मजाले बुझ्ने एज हो। जस्तो यो सामान लगेर यहाँ राख्नुहोस् भन्दाखेरि उहाँले गर्नु पर्यो होइन, अथवा यो खानेकुरा खानुहोस् भन्दा उहाँले खानु पर्यो, उताको सामान यहाँ ल्याउनुहोस् भन्दा ल्याउनु पर्यो, हजुरको नाम के हो भन्दाखेरि एटलिस्ट भन्न सक्नु पर्यो। यसरी 2-वे कम्युनिकेसनमा कठिनाइ भइदिन्छ 2 वर्षको उमेरमा पुग्दाखेरि। हिँड्नमा पनि समस्या छ, सोसलाइज गर्न पनि सकिरहेको, सोसलाइज भनेको सुरुमा त इन्काउन्टर हुने भनेको प्यारेन्ट्स फ्यामिली मेम्बरसँग, उसलाई त्यो चेत नै हुँदैन कि उहाँ मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ अथवा फ्यामिली मेम्बर्स हुनुहुन्छ, कोसँग मेरो बडी इन्टिमेसी हुनुपर्ने हो भनेर त्यो आफ्नो पराई छुटाउन पनि गाह्रो हुने यस्तो खालको। साथसाथै अब स्पेसिफिक हामी लक्षणमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दा, फर्स्टमा बच्चाले कम्युनिकेट गर्न सक्दैन, कम्युनिकेट गर्न नसकिसकेपछि उसले आफूलाई चाहेको कुराहरू पनि प्रस्तुत गर्न नसक्ने भयो। एउटा त भर्बल कम्युनिकेसनमा ढिलाइ, अर्को नन भर्बल कम्युनिकेसनमा पनि ढिलाइ। केही सामान चाहियो भने उसले त्यो सामान लिनको लागि आफ्नो आमा बुवाको हात लिएर जाने, तानेर लिएर जाने, सामान लिएर उभिदिने, उसले त्यो पोइन्ट गरेर देखाउन पनि सक्दैन के। अब माग्न त सक्ने कुरै भएन, अब बोल्न नसके पनि कम्तीमा मलाई त्यो चाहियो भनेर यसो देखाउनु पर्ने हो नि, पोइन्टिङ गर्नुपर्ने हो नि, त्यो पोइन्टिङ एबिलिटी पनि हुँदैन त्यो बच्चामा, भनेपछि त्यहाँनिर कम्युनिकेट गर्न नै गाह्रो हुने भयो। त्यसै गरेर सोसलाइज गर्नमा पनि इस्यु हुने, आफ्नै उमेरको बच्चाहरूसँग देख्दाखेरि त ऊ अलिकति इन्ट्रेस्टेड हुनुपर्ने हो, खेल्न जानुपर्ने हो, उनीहरूसँग केही रियाक्सन देखाउनु पर्ने हो, त्यो गर्दैन के बच्चाले। उसलाई यो मान्छेमा भन्दा पनि अब्जेक्टमा बढी इन्ट्रेस्ट हुन्छ, सामानहरू खेल्ने सामग्रीसँग ऊ यसरी बिजी भइदिन्छ, यसरी समय बिताइदिन्छ, उसलाई ऊ वरिपरि को मान्छेहरू छ, को छ त्यो थाहा नै हुँदैन, र साथीहरूसँग पनि मिलेर खेल्न नसक्ने, घुलमेल हुन नसक्ने खालको यो सोसल
इम्प्याक्ट हुन्छ भने अर्को भनेको सेन्सरी इस्यु हुन्छ. सेन्सरी इस्युमा हाम्रो पाँचवटा सेन्सहरू, जस्तो पाँचवटा सेन्समा हामीले आँखाले हेर्ने हो, कानले सुन्ने हो, होइन, त्यसै गरेर हातले स्किनले टच गर्ने हो, मुखले टेस्ट गर्ने हो, यो सबै छ नि त हाम्रो सेन्स. सेन्स पनि के हुन्छ भन्दा उहाँहरूको कि त हाइपर सेन्सिटिभिटी भइदिन्छ सेन्सेससँग, कि त हाइपो सेन्सिटिभिटी भइदिन्छ. अब फर इक्जाम्पल हाइपो सेन्सिटिभिटी टु नोइज छ, फर इक्जाम्पल कानले सुन्नुपर्ने नोइजसँग हाइपो सेन्सिटिभिटी छ भने त्यो बच्चालाई अझै एक्स्ट्रा नोइज चाहिरहेको हुन्छ कि. त्यो एक्स्ट्रा नोइज चाहिसकेपछि नर्मली त हामीले नर्मल नोइजमा एडजस्ट गर्छौँ नि त. ऊ हाइपो सेन्सिटिभिटी टु नोइज भइसकेपछि उसले त्यो आवाज सुन्नको लागि कतिचोटि गएर डोर बेलहरू बजाइदिने, यत्तिकै घडीको नजिकै गएर त्यो घडीको टिक टिक उसलाई मन परेर त्यो सुन्नलाई उभिदिने, अथवा टिभीको भोल्युमहरू एकदमै ठुलो लाउड गरेर सुन्ने. त्यो मात्रै होइन कि उनीहरूले कुनै सामानहरूबाट आफूले आवाज चाहेको हुनाले सामानहरू यतिकै ड्रप गरिदिने, भाँडाहरू खसालिदिने, होइन, सामानहरू फुटाउने, खसाउने, त्यसको आवाज सुन्नको लागि, अरू केही पनि होइन. अनि कहिले कति बच्चाहरूले आफ्नो आवाज आफै बोलेर के आ उम् गरेर त्यो कानमा जाओस् भनेर हातले यस्तो गरेर पनि सुन्ने पनि देख्छौँ. अब त्यसमै जस्ट अपोजिट हाइपर सेन्सिटिभिटी टु नोइजकै इक्जाम्पल दिने हो भने यस्तो बच्चाहरूलाई फेरि के भइदिन्छ भन्दा सानो नोइज पनि एकदम एनोय गरिदिने, इरिटेट गरिदिने के. भिडभाडमा अलिकति आवाज आएको ठाउँ छ भने उनीहरू त्यहाँ बस्नै सक्दैन, रुन्छ, कान थुन्छ, इरिटेबल भइदिन्छ, अथवा त्यो ठाउँदेखि मुभ गरिदिन्छ. त्यसै गरेर अरू पनि घरमा सानो सानो आवाजहरू आएको छ भने पनि ऊ त्यो आवाजसँग पनि डिस्टर्ब, मोबाइलमा फोन आयो उसलाई त्यो आवाजै मन पर्दैन, होइन, ऊ एक्लै बस्न रुचाउने, त्यो आवाज नभएको ठाउँमा जाने, त्यस्तो हुन्छ. त्यसै गरेर यो नोइजसँग मात्रै होइन, अब स्मेलको कुरा गर्ने भने पनि त्यस्तै छ. हाइपो सेन्सिटिभिटी छ कि बच्चा हाइपर सेन्सिटिभिटी छ. हाइपो सेन्सिटिभिटीले जे पनि कुरा सुँग्न खोज्ने, उसलाई स्मेल चाहिरहेको हुन्छ नि त. अब यस्तो सुँग्दा सुँग्दै कहिले एकदमै नराम्रो कुराहरू जुन हामीले अभोइड गरिरहेको हुन्छौँ त्यस्तो वस्तु पनि गएर सुँघिदिने, अब डाइपर नै सुँघिदिने, होइन, टोइलेटहरू नै सुँघिदिने, त्यतिसम्म हुन्छ भने अब हाइपर सेन्सिटिभिटी टु स्मेल छ भने उनीहरूलाई अलिकति खानाको स्मेलले पनि इरिटेट गर्छ. उनीहरूलाई कुनै कुनै खानाको स्मेल मन पर्दैन भने उनीहरूले त्यो खानै नखाइदिने, होइन, इभन मान्छेको स्मेलहरू उनीहरूलाई कुनै मन पर्दैन उसँग जाँदै नगइदिने. पर्फ्युमको भयो, अरू पनि त्यो वातावरणमा हुने कुनै पनि स्मेल मन नपरेर अब प्यारेन्ट्सहरूलाई थाहा पनि हुँदैन बच्चा किन रोइरहेको छ, किन दुःख दिइरहेको छ. अब के हुन्छ भन्दा उसलाई त्यो स्मेलसँग इस्यु भइरहेको हुन्छ कि, त्यहाँ त्यो ठाउँबाट ऊ भाग्न खोजिरहेको हुन्छ, होइन. त्यसै गरेर अब टचको पनि त्यही नै हो. कोही बच्चाहरूलाई एकदम हग गर्न मनपर्ने, उसलाई टच गरेको मनपर्ने हुन्छ भने अब कसैलाई छोएको पनि मन पर्दैन, ऊ एकदम टाढा भाग्ने, कसैले ह्यान्डसेक गर्न खोज्यो भने उसलाई मन पर्दैन, कसैले छोयो भने उसलाई मन पर्दैन, त्यस्तो खालको हुन्छ. यसरी सेन्सरी इस्युहरू पनि हुन्छ हाम्रो अटिजम भएको बच्चाहरूले. पाँचवटा सेन्सेस त छँदैछ, त्यसमा अब अर्को भनेको प्रोप्रियोसेप्टिभ बडी ब्यालेन्स गर्ने जोइन्ट्स मसल्सहरूको कुरा छ, होइन. त्यसै गरेर भेस्टिब्युलर इस्युहरू हुन्छ, त्यसमा पनि अब पोस्चर ब्यालेन्सकै कुराहरू छ भने. अर्को भनेको इन्ट्रोसेप्टिभ, आफूमा नै अवेर हुँदैन कि आफ्नो लागि के कुरा गर्दा ठिक, के कुरा गर्दा बेठिक त्यो नै थाहा हुँदैन. उसले अब आफूलाई नै हार्म गर्ने कुरा पनि गर्छ कति बच्चाहरूले, जस्तो आफ्नो टाउको लगेर भित्तामा ठोकिदिने, होइन, आफूले आफूलाई पिट्ने, गालामा चडकल लगाउने आफूले नै आफूलाई, र अरूलाई पनि कति बच्चाहरूलाई चाहिँ अरूलाई जस्तो चिमार दिने, टोक दिने, पिट्ने, त्यस्तो खालको पनि देखिन्छ यो सेन्ससँग रिलेटेड भयो भने. अर्को भनेको बिहेभियरल इस्युहरू पनि देखिन्छ. अब बिहेभियरल इस्युमा बच्चाको जुन नर्मल गर्नुपर्ने बिहेभियर हो त्यो बिहेभियरहरू हुँदैन. अब नर्मल बिहेभियरहरू के हो भन्दाखेरि उसले आफ्नो एज अनुसार सर्टेन कुराहरू गर्नुपर्ने हुन्छ नि त, बिहेभियर देखाउनुपर्ने. घरमा कोही मान्छे आएको छ, उसले ग्रिटिङ्स गर्नु पऱ्यो त्यो मान्छेलाई, उसले ठुलो मान्छेले सोधेको कुराको आन्सर दिनु पर्यो, उसलाई त्यो के पनि मतलब हुँदैन, उसले आई कन्ट्याक्ट नै बनाउँदैन, उसको फेसमा नै हेर्दैन, के आफ्नो वरिपरिको मान्छेहरूले गरिरहेको छ उसलाई थाहा नै हुँदैन. अर्को भनेको बिहेभियरमा, जस्तो कोही बच्चाहरू हिँड्दाखेरि नर्मली त हामीले पुरै खुट्टाले टेकेर हिँड्छौँ नि, बच्चाहरूको टो वक हुन्छ कि, अगाडिको टोले मात्रै टेकेर हिँड्ने, त्यस्तो खालको बिहेभियर, मोटर स्किल्स फाइन नभएको अथवा त्यो बिहेभियर देखिन्छ. त्यसै गरेर कोही बच्चाहरूको बिहेभियर हेर्दाखेरि अरूलाई हार्म गर्ने, अघि मैले भने नि अरूलाई हार्म गर्ने, कतिले चाहिँ आफैलाई नै हार्म गर्ने, त्यो बिहेभियर इस्यु देखिन्छ भने. कतिले चाहिँ एकदमै घरमा जे पनि सामानहरू फ्यालिदिने, होइन, अनि
कोही कोही चाहिँ सेन्सै नभइकन बाहिर बाहिर जहाँ पनि गइदिने, उसले अब घरमा यस्तो कन्ट्रोल गरेर राख्नपर्ने हुन्छ भने कोही बच्चाहरूलाई हामीले यस्तो बिहेभियर हुन्छ घरबाट बाहिर निकाल्नै सकिँदैन कि, ऊ खालि एउटै कोठाभित्र बस्न रुचाउने, घरभित्रै बस्न रुचाउने हुन्छ भने अरू बिहेभियर हेर्दाखेरि जस्तो बच्चाहरूको खेल्ने बिहेभियर हेऱ्यो भने पनि बच्चाहरू त कस्तो हुन्छ भन्दा हामीले थुप्रै खेलौना दियो भने उनीहरूलाई सबै खेलौनामा इन्ट्रेस्ट हुन्छ नि त, यसले के गर्ने यसले के गर्ने, एउटा खेल्छ फेरि अर्को खेल्छ फेरि अर्को खेल्छ त्यो गर्ने हो नि। अटिजम भएको बच्चाहरूलाई त्यो कुन खेलौनाको के युज भन्ने के मतलब हुँदैन, कि खेलौनामा कुनै एउटा पर्टिकुलर खेलौना उनीहरूलाई मनपर्छ, त्यो एउटा पर्टिकुलर खेलौनासँग नै उनीहरूले टाइम बिताइदिन्छ होइन, कि त खेलौनाहरूलाई चाहिँ उनीहरूले यस्तो राम्रोसँग अरेन्ज गरेर राखिदिन्छ के। नर्मली बच्चाहरूले त खेलाउनहरू त भताङ भुतुङ सबै फ्याल्ने तोडफोड गर्छन् नि त होइन, तर अटिजम भएको बच्चाहरूले चाहिँ त्यो खेलाउनलाई यस्तो पाइलअप गरेर राखिदिन्छ कि एक ठाउँमा ल्याएर मजाले अर्गनाइज गरेर राखिदिन्छ कि, त्यो खेल्ने युज गर्ने भन्दा पनि उनीहरूले त्यसलाई एक ठाउँमा राखेर त्यससँग हेरेर नै यति समय बिताइदिन्छ कि त्यसलाई प्रयोग नै गर्नु पर्दैन। अनि खेलाउनाहरूमा पनि उनीहरूलाई गोलो अब्जेक्टहरू मनपर्ने, गाडी दियो भने चक्काहरू मनपर्ने, चक्का घुमाउन थाल्ने होइन, त्यसै गरेर अब लेख्ने कुराहरूमा पनि लेख्न दियो भने पनि सर्कलहरू मात्र गराउने, लेख्न सक्ने बच्चाहरूले कसैले त अब लेख्नै सक्दैनन् होइन, सर्कलहरूको एउटा टिपिकल टाइपको राइटिङ हुन्छ कि उनीहरूको भने। अब अर्को बिहेभियरमा हेर्दाखेरि अघि मैले बोल्नै नसक्ने भनेर भने नि, स्पिच हुँदैन अथवा कम्युनिकेसनमा गाह्रो हुन्छ भने, इकोक्लिया भन्ने छ कि हामीले जस्तो तिम्रो नाम के हो भन्यो भने बच्चाले तिम्रो नाम के हो नै भनिदिन्छ, बाबु भन्यो भने बाबु भनिदिन्छ, खाना खाने भन्यो भने रिपिट गरिदिने, हामीले जे बोल्छौँ नि त्यो कुरा नै रिपिट गरिदिने। अब बिहेभियरमा कि रिपिटेटिभ बिहेभियर जुन चाहिँ उसलाई चाहिएकै छैन त्यो बिहेभियर, अब रुममा दौडेको दौडे गरेको छ त्यो जरुरी नै छैन कि त्यो दौडिनु पर्ने, टिभी हेरेको छ फर इक्जाम्पल, ऊ जति बेला पनि मुभमेन्ट, टिभी हेर्दा त कम्तीमा एक ठाउँमा बसेर टिभी हेर न, खेलिरहेको छ ऊ खेल्छ दौडेको दौडै गर्छ, एउटै टोइ खेलेको छ दौडेको दौडे, कि अगाडि कि पछाडि कि सर्कुलर तरिकाले दौडेको दौडै छ, अब त्यो अन्नेसेसरी मुभमेन्ट त चाहिँदैन नि त, कि त्यस्तो रिपिटेटिभ मुभमेन्ट्स हुन्छ कि त उसको रेस्ट्रिक्टिभ मुभमेन्ट्स, उसलाई केही इन्ट्रेस्ट नै हुँदैन के, खेलौना छ यो छ त्यो छ उसलाई कुनै इन्ट्रेस्ट छैन, मान्छे आएको छ यस्तो गर भनेको छ, उसको साथीहरू आएको छ, केही कुरामा पनि इन्ट्रेस्ट छैन, ऊ एक्लै नै एउटा ठाउँमा बसेर लोन्ली भएर समय बिताइदिन सक्छ। अब उसलाई उसको दिमागमा के चलिरहेको छ नै थाहा हुँदैन कि, उसले हातमा एउटा कुनै धागो लिएको छ भने उसले कति घन्टा त्यो धागो नै हेरेर धागोमा के गरेर बिताइदिन्छ कि, अब त्यसको त्यो धागोको अर्थ के हो, त्यसको युज के हो, उसले के भन्न खोजिरहेको छ, त्यो कुनै सेन्स नै हुँदैन। अनि कति बच्चाहरूको बिहेभियर चाहिँ बोल्ने तर त्यो बोलीको कुनै मिनिङ छैन, यतिकै बोलिदिने, अनि बिहेभियरमा नै कति बच्चाहरू फेरि पढ्न एकदम स्मार्ट हुन्छ है, पढ्दिने किताब दियो ए टु जेड सबै पढिदिन्छ, पेजेसहरू चार पाँचवटा पढ्छ, तर त्यसको मिनिङ के हो थाहा हुँदैन बच्चाहरूलाई होइन, त्यो पनि अब अटिजमभित्रकै पऱ्यो भने, अटिजममा एकदमै धेरै डेभिएसन छ, यो स्पेक्ट्रम हो। अब यसको लक्षणहरू हेर्दाखेरि कतिमा माइल्ड केही मात्रै फिचर्सहरू देखिन्छ भने कति बच्चामा सिभियर फिचर्सहरू देखिन्छ, अब एक्सट्रिम भने नि मैले हाइपो हाइपरको कुरा गर्दाखेरि अब कति हदसम्म बच्चाहरू जान सक्छ भन्ने कुरा त्यो एकदमै एक्सट्रिमनेसमा छ। यसरी लक्षणहरू हेर्दाखेरि पनि एकदमै धेरै लक्षणहरू छ होइन, यो एउटा टिपिकल यस्तै सिम्टम्स साइन एन्ड सिम्टम्स हुन्छ भनेर भन्न सकिँदैन अटिजममा। अब अटिजम स्पेक्ट्रम डिसअर्डर इट्सेल्फ यो वर्डबाट नै थाहा हुन्छ कि माइल्डदेखि सिभियर भेरिएसन हुने हुनाले यसभित्र अब सेन्सरी इस्यु, बिहेभियर इस्यु, त्यसै गरेर मोटर इस्युहरू हुने हुन्छ र सोसलाइज गर्नलाई गाह्रो हुने, ल्याङ्ग्वेज र कम्युनिकेसन डेभलपमेन्टमा डिले हुने, हेर्दाखेरि लक्षणहरू भनेको यसैसँग नै सम्बन्धित छ। अब एकदमै व्यस्त जीवनशैली अहिलेका अभिभावकहरूको होइन, अब बालबच्चा केही सानो काममा भुलिरहेछ भने भुलिरहोस् यो काम गर्छु भन्ने पनि त हुन्छ होइन, त्यसो गर्दा चाहिँ बच्चामा झन् अटिजमको अवस्था चाहिँ झन् बढ्दै जाने र पछि चाहिँ उनीहरूलाई जीवनयापन गर्न नै गाह्रो हुने अवस्था पनि आउने अवस्था हुन्छ, के हुन्छ? अटिजम हुनुको कारणमा प्यारेन्ट्सहरूले गर्दा भनेर भन्न सकिँदैन, यसको अब थुप्रै कारणहरू छन् भने अब जेनेटिक नै पनि हुनसक्छ, तर अटिजमलाई सुधार्नको लागि भनौँ न, यसलाई म्यानेज गर्नको लागि भनेको थेरापी नै हो। अब अटिजम छ अथवा छैन, छ तर डायग्नोसिस भएको छैन भने पनि त्यो बच्चालाई त
टाइमदेखि नै हामीले यदि केयरहरू सपोर्टहरू दिन सकेका छौँ भने त त्यो सुधार हुँदै जाने सम्भावना बढी छ नि त. अथवा अटिजम डायग्नोसिस भइसकेपछि पनि अब हामीले प्यारेन्ट्सहरूले एकदम एक्सट्रिम टाइम दिनुपर्ने हुन्छ. जस्तो हजुरले भन्नुभयो अहिले हामी प्यारेन्ट्सहरू एकदमै धेरै बिजी भयौँ होइन, आफ्नो बच्चाको लागि टाइम छैन कि. हामी यति धेरै प्रोफेसनल भइसकेका छौँ, कसै अरूको भरमा बच्चा छोडेर हिँड्छौँ अथवा एकदमै सानो एजदेखि मोन्टेसोरीमा लगेर राखिदिन्छौँ बच्चालाई. अनि फ्यामिली स्ट्रक्चर हेऱ्यो भने पनि अहिले जोइन्ट फ्यामिली छैन, न्युक्लियर फ्यामिलीको प्र्याक्टिस छ. घरमा यत्तिकै पनि धेरै मान्छेहरू हुँदै हुनुहुन्न. अनि अब यो सहरतिरको हाम्रो घरहरूको स्ट्रक्चर हेऱ्यो भने पनि ओपन स्पेस पनि धेरै छैन बच्चाहरूलाई खेल्नको लागि होइन. यस कारणले अटिजम के कारणले भयो, अटिजम हुँदाखेरिको प्यारेन्ट्सको रोल भन्दा पनि अटिजम भइसकेपछि अथवा बच्चाहरूको कुनै पनि डेभलपमेन्टल माइलस्टोन्सलाई डिले नगराउनको लागि चाहिँ प्यारेन्ट्सको एकदमै ठुलो भूमिका हुन्छ. त्यति बेला चाहिँ प्यारेन्ट्सले आफ्नो बच्चालाई जुन 3 वर्षभित्रको टाइम भनेको छौँ नि, त्यो टाइममा चाहिँ म्याक्सिमम टाइम भनेको हामीले बच्चासँग कम्युनिकेट गर्नुपर्ने, उसलाई चाहिँ हाम्रो कल्चरहरू सिकाउनु पर्ने अनि सोसल रुल्सहरू सिकाउनु पर्ने, सँगै राख्नुपर्ने. जहाँ गयो त्यहाँ सँगसँगै लग्यो भने त उसले त्यो ट्राभलबाट पनि कति कुराहरू सिकेको हुन्छ. बच्चासँग पार्कमा गएर खेल्ने, खाली ठाउँमा गएर खेल्ने, आफ्नो रिलेटिभ्सहरू चिनाउने, रिलेटिभ्सहरूकोमा लगेर त्यहाँ भएको अब बच्चाहरूदेखि लिएर सिनियरहरूसँगको उसको सम्बन्ध कस्तो हुनुपर्छ, त्यो ग्रिटिङ्सको कुरा छ, अरू पनि कति जेस्चरहरूको कुरा छ, त्यहाँनिरको सिकाइको इम्पोर्टेन्स धेरै छ नि त. हामीले अहिलेको समयमा आएर आफ्ना बालबालिकासँग यी कामहरू गर्न चाहिँ सकिरहेका छैनौँ, जसले गर्दाखेरि बच्चालाई जुन बेलामा हाम्रो सपोर्ट चाहिरहेको छ त्यो बेलामा त बच्चा मोबाइल र टिभीमा भुलिरहेको छ के. बच्चाले धेरै कुरा सिकेको छ तर के सिकेको छ भन्दा खालि गेम्सहरू खेल्न, टिभी मोबाइलको ल्याङ्ग्वेज. अहिले बच्चाहरू नेपाली बोल्नलाई कति कठिनाइ छ, इङ्ग्लिस फरर बोलिरहेको हुन्छ नि. त्यो किन भन्दाखेरि त्यो मोबाइल हाम्रो त्यो च्यानलहरूको प्रभावले गर्दा नै हो. यस कारणले बच्चाहरूको डेभलपमेन्ट ग्रोथ हुँदाखेरि प्यारेन्ट्सहरूको सपोर्ट एकदमै भाइटल कुरा हो. हामीले एज अनुसार बच्चालाई कस्तो खालको केयर थेरापी घरमा दिनुपर्ने हो त्यो चाहिँ प्यारेन्ट्सले बुझेर त्यो दिन सक्यौँ भने पनि हामीले यस्ता खालका डेभलपमेन्टल डिलेजहरूबाट बच्चाहरूलाई बचाउन सक्छौँ. र अटिजम भएको बच्चामा त प्यारेन्ट्सको रोल यति ठुलो हुन्छ कि प्यारेन्ट्स सँगसँगै हो. हामीले जति संस्थाहरूमा केयरहरू दिन्छौँ, थेरापीहरू दिन्छौँ, त्यसको लागि प्यारेन्ट्सले घरमा गर्ने भूमिका नगर्दासम्म हामीले इन्स्टिट्युटमा दिने सपोर्ट र केयरले मात्रै चाहिँ एक्लै केही पनि चेन्जेसहरू ल्याउन सकिँदैन. किन भन्दाखेरि जस्तो इन्स्टिट्युटमा त बच्चा केही समयको लागि मात्रै हुने हो, 7 घन्टा 8 घन्टा हामीसँग. अब तपाईँहरूले यो जुन समर्पण बालगृहमा के काम गर्नुहुन्छ, यो तपाईँले भनिरहेको बेला मैले कुरा काटेँ होइन, के काम गरिरहनु भएको छ खास त्यसबाट, यो जुन अभिभावकको कुरा पनि हजुरले जोड्नुभयो होइन, त्यसमा चाहिँ के थेरापी दिनुहुन्छ, के काम गर्नुहुन्छ? हजुर, अटिजम डायग्नोसिस भइसकेपछि अटिजमको लागि कुनै पनि फार्माकोलोजिकल ट्रिटमेन्ट हुँदैन, ड्रग्सहरू हुँदैन. यद्यपि कुनै कोमर्बिडिटी छ, अब बच्चालाई अरू पनि समस्याहरू छ भने सिजरको हिस्ट्री छ होइन, त्यसै गरेर रिटार्डेसनहरू छ, एडिएचडी छ, गट डिसअर्डरहरू छ भने त्यसको लागि चाहिँ कन्सल्टेसन गरेर मेडिसिन्सहरू दिनुपर्छ. तर जस्ट अटिजम मात्रै छ भने हामीले थेरापी मोडेलमा मात्रै जानुपर्ने हुन्छ, थेरापी बाहेक अरू कुनै पनि कुरा हुँदैन. त्यसैले थेरापीहरूमा दिनुपर्ने भनेको एउटा बिहेभियर इस्यु हुने हुनाले बिहेभियर थेरापी, अकुपेसनल थेरापी, मोटर स्किल्सको लागि अकुपेसनल थेरापी, त्यसै गरेर ल्याङ्ग्वेज डेभलपमेन्टको लागि हामीले कम्युनिकेसनको लागि स्पिच थेरापीहरू दिन्छौँ भने लाइफ स्किल्सहरू पनि दिनुपर्ने हुन्छ. सामान्य बच्चाले खाना खाने, एकअर्कालाई चिन्ने, टोयलेट एटिकेट्सहरू छ होइन, यो सिम्पल कुराहरू पनि हामीले अटिस्टिक चाइल्डलाई अलिकति भिन्न तरिकाले सिकाउनु पर्ने हुन्छ. नर्मल बच्चालाई भनेको तरिकाले सिक्नुहुन्न, उहाँहरूलाई अब्जेक्टहरू देखाएर हुन्छ कि, जेस्चरहरू देखाएर हुन्छ कि, होइन रिपिटेडली एउटै कुरा गराएर हुन्छ कि, कसरी हुन्छ, त्यो हाम्रो टेक्निक्सहरू हुन्छ. बेस्ड अन टेक्निक अहिले समर्पण बालगृहमा पनि हामीहरूले यो अकुपेसनल थेरापी गराउँछौँ, त्यसै गरेर स्पिच थेरापी गराउँछौँ, बिहेभियरल थेरापी, स्पेसल एजुकेसन भनेर. कोही बच्चाहरू एकदमै एजुकेसनमा राम्रो अथवा एकाडेमिक्समा राम्रो पनि हुनुहुन्छ, इन्टेलेक्चुअली एकदमै एक्टिभ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, उहाँहरूको लागि स्पेसल एजुकेटर राखेर हामीले त्यहाँबाट एजुकेसन पनि दिइरहेका छौँ.
यसरी ओभरअल थेरापीहरू चाहिँ हामीले इन्टिग्रेट गरेर चाइल्डको निड असेसमेन्ट गरेर हामीले प्रोभाइड गर्छौँ समर्पण बालगृहबाट। अहिले समर्पण बालगृहमा कतिजना बालबालिकाहरूको तपाईँहरूले उपचार गरिरहनु भएको छ र कतिजनालाई शिक्षा प्रदान गरिरहनु भएको छ? मैले पहिला अलिकति समर्पण बालगृह भनेको हामीले भर्खरै वैशाख महिनादेखि मात्रै सुरु गरेको संस्था हो होइन। हामीले विभिन्न कम्युनिटीहरूमा जाँदाखेरि यस्तो बालबालिकाहरू धेरै देखिसकेपछि यो आवश्यकता छ भन्ने फिल भएर यो संस्था सुरु गरेका हौँ। हामी 7 मेम्बर्सहरू मिलेर फिमेल मेम्बर्सहरू नै मिलेर यो संस्था सुरु गरेका छौँ, जसमा अब म अहिले देवधर मेडिकल कलेजमा कार्यरत छु डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनमा। त्यसै गरेर हामीसँग एजुकेसन सेक्टरको सरस्वती ढुङ्गाना म्याम हुनुहुन्छ होइन, त्यस्तै गरेर बिन्दु अर्याल म्याम उहाँ एउटा ट्रेनर पनि हुनुहुन्छ, प्लस उहाँ मिडिया सेक्टरमा पनि हुनुहुन्छ भने इसा भण्डारी भन्ने म्याम हुनुहुन्छ, उहाँ एउटा फार्मासिस्ट हो र उहाँको बच्चामा पनि अटिज्म भएको, उहाँले ट्रेनिङहरू थुप्रै लिनुभएको छ एज अटिस्टिक पेरेन्ट। उहाँले अहिले त्यहाँ थेरापीहरू सर्भिसहरू प्रोभाइड गरिराख्नु भएको छ भने अर्को हाम्रो ट्रेनर विद्या लम्साल हुनुहुन्छ, उहाँ पनि अटिस्टिक पेरेन्ट प्लस ट्रेनर र उहाँलाई पनि थुप्रै यो अटिज्म रिलेटेड एक्सपिरियन्सले गर्दाखेरि धेरै आइडियाजहरू छ, उहाँले त्यो आइडियाजहरू हामीसँग सेयर गरिराख्नु भएको छ भने अर्को हामीसँग नर्सिङ फ्याकल्टी विनिता सोती हुनुहुन्छ, उहाँले प्रादेशिक अस्पतालमा कार्यरत, र हामीसँग एकजना पेडियाट्रिसियन बालरोग विशेषज्ञको पनि आवश्यकता पर्ने हुनाले डाक्टर सजु अर्याल जो देवधर मेडिकल कलेजमा नै कार्यरत हुनुहुन्छ। यसरी हामीले 7 सुरुवात गऱ्यौँ। अहिले हामीसँग अझै अरू पनि जस्तो साइकियाट्रिस्टदेखि लिएर अरू पेडियाट्रिसियनहरू अनि अप्थाल्मोलोजिस्टहरू पनि सँगसँगै काम गरिराख्नु भएको छ र हामीसँग अन्य थेरापिस्टहरू पनि हुनुहुन्छ। यसरी हामीले काम गरिराखेका छौँ भने यो संस्था एउटा नन गभर्मेन्टल अर्गनाइजेसन हो, जस्तो धेरै संस्थाहरू अटिज्म केयर सेन्टरहरू अहिले प्रोफिट ओरिएन्टेड होइन एज अ स्कुलको तरिकाले अथवा थेरापी सेन्टरको तरिकाले इस्टाब्लिस्ड छ भने हाम्रो अब्जेक्टिभ चाहिँ थोरै डिफ्रेन्ट छ। हामीले नन गभर्मेन्टल अर्गनाइजेसन प्रोफिट नबनाउने, हामीले जति हुन्छ सर्भिसेस मात्रै दिने भनेर यो लायन्स डिस्ट्रिक्ट 3-5P अन्तर्गतको एउटा प्रोजेक्ट हो। हामीले अहिले लायन्स अन्तर्राष्ट्रियले लायन्स डिस्ट्रिक्टले सपोर्ट गरेर हामीले यो संस्था चलाइरहेका छौँ र यसमा हामी 7 सुरुवाती क्रममा केही रिसोर्सेसहरू आफै जुटाएर अहिले सुरु गरेका छौँ। हामीसँग अहिले 16 बच्चाहरूले सेन्टरबाट नै थेरापी लिइराख्नु भएको छ, उहाँहरूले 9-4 थेरापी लिनुहुन्छ भने 5 बच्चाहरूलाई चाहिँ हामीले जस्ट विकली काउन्सिलिङको लागि बोलाउने, उहाँहरू स्कुलमा नै उहाँहरूको एकाडेमिक्स राम्रो भएको कारणले स्कुलमा नै कन्टिन्यू गर्नुभएको छ, हामीले बोलाएको टाइममा हामीसँग आएर प्यारेन्ट्स काउन्सिलिङ प्लस बच्चाहरूको लागि यो थेरापी चाहिँ घरमा गराउनु होला भनेर हामीले त्यसरी काम गरिराखेका छौँ। अब तपाईँहरू नन प्रोफिटमा काम गरिरहँदा होइन अन्य क्षेत्रभन्दा केही अभिभावकको लागि सहुलियत पनि छ होला होइन? नर्मल्ली अहिले समर्पण बालगृहमा अटिज्म भएको बच्चालाई लग्यो भने कति जति खर्चमा चाहिँ उसको थेरापी शिक्षा लगायतको काम चाहिँ हुनसक्छ? यस्तो छ, जस्तो थेरापी अटिज्मको थेरापी नै अलिकति एक्सपेन्सिभ छ होइन, अरू संस्थाहरूमा गयो भने 30-35-40 थेरापीलाई मन्थली परिरहेको हुन्छ। हामीहरूले समर्पण बालगृहमा थेरापी मात्रै होइन नि त, हामीले 9 बच्चालाई आइसकेपछि त्यहाँ खाना खुवाउने खाजा खुवाउने होइन, त्यस पछाडि अन्य कार्यहरू पनि गर्छौँ हजुर हजुर, त्यो सबै गर्ने हुनाले हामीले अहिले अपरेटिङ कस्ट बच्चाहरूलाई जुन अपरेसनको लागि जस्तो उहाँहरूको खानाको लागि उहाँहरूलाई दिने सामग्रीको लागि अब थेरापी गराउन त एभ्री चाइल्डलाई डिफ्रेन्ट खेलाउनादेखि लिएर इक्विपमेन्ट्सहरू चाहिन्छ के, त्यो इक्विपमेन्ट्स हामीले आफै प्रोभाइड गरिदिन्छौँ। र उहाँहरूलाई कस्तो हुन्छ भन्दा एकजनाको लागि एकजना केयर प्रोभाइडर चाहिन्छ, हामीले बच्चालाई एकछिन पनि छोड्नै मिल्दैन, यस्तो हाइपर एक्टिभ अथवा चाहिँ काहीँ न काहीँ उहाँहरूले केही गरि नै राखेको हुन्छ कि, त्यही भएर उहाँहरूले हामीले एक्लै छोड्नै मिल्दैन, जस्तो अरू स्कुलहरूमा जस्तो 1-2 टिचरले क्लास ह्यान्डल गर्ने भन्ने हुँदैन, एकजना बच्चाको लागि एकजना केयर प्रोभाइडर प्रोभाइड गर्नुपर्ने हुनाले हामीले यसको लागि लाग्ने मिनिमल खर्च भनेर अहिले मन्थली 10,000 लिएका छौँ, तर थेरापी कन्सल्टेसन प्यारेन्ट्स काउन्सिलिङ योहरू चाहिँ हामीले सबै आफ्नो एक्सपिरियन्स अनुसार फ्रीमा नै प्रोभाइड गरिरहेका छौँ। र यो मात्रै होइन कि हामीले आर्थिक अवस्था
कमजोर भएको प्यारेन्ट्सहरूलाई चाहिँ टोटल्ली फ्रीमा पनि सर्भिस प्रोभाइड गर्छौँ. जो प्यारेन्ट्सले पे गर्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा क्वालिटी मेन्टेन गर्ने भन्ने कुरा पनि हुन्छ नि त. जस्ट आज दुई चार दिन चलाएर त भएन, यो सस्टेनेबिलिटीको कुरा छ, सधैँभरि चलाउनु छ. अटिस्टिक चाइल्डहरूको त यो लाइफ लङ कन्डिसन हो, कति टाइमसम्म उहाँहरूलाई त्यहाँ राख्नुपर्ने हुन्छ थाहा नै हुँदैन. दुई चार महिना फ्री गर्ने, त्यस पछाडि क्वालिटी डिग्रेड हुँदै जाने, त्यो पनि हामी गर्न सक्दैनौँ. त्यस कारणले एउटा मिनिमल कस्ट राख्यो भने क्वालिटी पनि मेन्टेन हुँदै गर्छ, र भोलिका दिनमा हामी स्थानीय निकायसँग मिलेर काम गऱ्यौँ भने हुनसक्छ अहिले लिएको कस्टमा त्योभन्दा एकदमै कम अथवा टोटल्ली फ्रीमा पनि हामी संस्था रन गर्न सक्छौँ. अहिले अब त्यहाँ कतिजना कर्मचारीहरूले काम गरिरहनु भएको छ र भनेको अभिभावकहरूको फ्लो चाहिँ कस्तो छ? हामीसँग अहिले पेड स्टाफहरू 10 हुनुहुन्छ. अब हामी 7 भलुन्टर त छँदैछौँ, त्यो बाहेक पनि हामीसँग केही भलुन्टरहरू अन्य पनि हुनुहुन्छ. होइन, यसरी हामी 22-23 एउटा ग्रुप छ जसले चाहिँ त्यहाँ सर्भिस प्रोभाइड गरिरहेका छौँ. तर 10 चाहिँ एभ्री डे केयरमा नै इन्भल्भ भएर थेरापी, डे केयर, केयर प्रोभाइड गर्ने चाहिँ 10 हाम्रो स्टाफहरू हुनुहुन्छ. अब तपाईँहरूसँग अभिभावकहरूले सम्पर्क कसरी गर्ने र त्यहाँ बच्चा लैजानलाई चाहिँ कसरी के छ प्रक्रियाहरू के छ बताइदिनुहोस्? हाम्रो अहिले नयाँ संस्था भएको हुनाले वैशाख, जेठ, असार हामी अहिले तेस्रो महिनामा छौँ. होइन, तेस्रो महिनामा हुँदै गर्दा पनि हामीसँग प्यारेन्ट्सहरू या त फेसबुक पेजमा देखेर अथवा हामीलाई कतै भेट्दाखेरि कम्युनिटीहरूमा जाँदाखेरि हामीले अहिले अवेरनेस एडभोकेसी प्रोग्रामहरू पनि गरिरहेका छौँ कि विभिन्न ठाउँहरूमा गएर बर्दघाटमा गऱ्यौँ, त्यस्तै गरेर यता हरैया ठाउँतिर गऱ्यौँ, अनि हामीले यो बेलबासदेखि अगाडि पनि गएर गरेका छौँ र बुटलका पनि केही ठाउँहरूमा गएर हामीले त्यो अवेरनेस प्रोग्राम अथवा संस्थाको बारेमा हामीले के गर्छौँ भन्ने कुरा जानकारी दिएका छौँ. कति प्यारेन्ट्सहरू त्यहाँबाट आउनुहुन्छ, हामीले आएको जति सबैलाई राख्न पनि मिल्दैन, अलिकति त डेभिएटेड मात्रै छ, रिग्रेसन मात्रै छ, केही फिचर्स छ भने हामीले बच्चाहरूलाई हामीसँग राख्दैनौँ, उहाँहरूलाई नर्मल स्कुलमा नै जानु भनेर सल्लाह दिन्छौँ. र कुनै समय जस्तो महिनामा 2 होला त्यो चाहिँ प्यारेन्ट्सहरूलाई हामीसँग बोलाउँछौँ. होइन भने जो बच्चालाई चाहिँ त्यो सेन्टरमा नै राखेर थेरापी नै दिनुपर्नेछ, त्यस्तो बच्चाहरूलाई मात्रै हामीले एभ्री डे बोलाएर त्यहाँबाट सर्भिस प्रोभाइड गर्ने हो. प्यारेन्ट्सहरू हामीसँग साथीहरूको सर्कलबाट, अब अहिले अलिअलि यो फेसबुकबाट, त्यसै गरेर हामी कम्युनिटीमा जाँदाखेरि त्यहाँबाट भेट भएर पनि आइराख्नु भएको छ. हामीसँग प्यारेन्ट्सहरू त अझै धेरै नै आउनु भएको छ. होइन, हामीले अहिले त्यसबाट सेग्रिगेट गरेर जुन बच्चालाई हामीले त्यहाँ राखेर साँच्चै नै केही सुधार गर्न सक्छौँ अथवा हाम्रो थेरापीले उहाँलाई हेल्पफुल हुन्छ भनेर त्यहाँ राख्ने हो. हामीले जस्तो अटिज्म छ, तर अटिज्मको पनि हामीले त्यहाँ प्रोभाइड गर्न सक्ने खालको फेसिलिटी फर इक्जाम्पल छैन भने त त्यो बच्चाहरूलाई राखेर पनि केही पनि हुन सक्दैन. होइन, जस्तो एकाडेमिक्समा एकदमै राम्रो हुनुहुन्छ कोही बच्चा भने हाम्रो त त्यहाँ करिकुलम वाइज त केही पनि हुँदैन, स्कुलको करिकुलम वाइज हामीले त स्पेसल एजुकेसन मात्रै दिने हो. अब त्यस्तो बच्चालाई त हामीले रिस्क लिन सक्दैनौँ नि त. स्कुलमा राम्रो गर्नुभएको छ तर उहाँको चाहिँ अलिकति त कम्युनिकेसन डिले छ अथवा सोसलाइज गर्नलाई इस्यु छ भने त्यस्तो बच्चाहरूलाई त हामीले विकली अथवा फोर्टनाइटली 15 एकचोटि थेरापीको लागि बोलाउँछौँ. अरू बेलामा त नर्मल स्कुलमा नै पठाउँछौँ नि त, किन भन्दा त उहाँको एकाडेमिक्स राम्रो छ. होइन, यसरी चाहिँ प्यारेन्ट्सहरूसँग हामीले 15 एकचोटि काउन्सिलिङ गर्छौँ, यस्तो यस्तो छ भनेर महिनामा एकचोटि चाहिँ स्कुलमा नै बोलाएर के छ त पिआई फर्महरू फिलअप गरेर प्रोग्रेस के छ. अब प्रोग्रेस भनेको अटिज्मको बच्चामा आजको भोलि त केही हुँदैन, समय लाग्छ, बिस्तारै हुने हो. होइन, तर पनि कहाँबाट सुरु गरेका छौँ र हाम्रो प्लानिङ के हो भन्ने कुरा चाहिँ उहाँहरूसँग सेयर गर्छौँ. र यसमा प्यारेन्ट्सहरूको सपोर्ट बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ. त्यही भएर यो भनेको प्यारेलली विथ प्यारेन्ट्स विथ थेरापिस्टसँगै जाने कुरा हो. अब पहिला धेरै पहिलादेखि होइन हामीभन्दा हाम्रो पुस्ताभन्दा अगाडिदेखि पनि सुस्थ मनस्थिति भनेर एक किसिमले भन्ने गरिन्थ्यो. होइन, त्यो सुस्थ मनस्थिति अहिले अटिज्म भएको त्यो केही सम्बन्धित हुन्छ त्यसमा? होइन, सुस्थ मनस्थिति अटिज्म भएको होइन, सुस्थ मनस्थिति छुट्टै नै हो. जस्तो हामीसँग डाउन सिन्ड्रम, सेरिब्रल पल्सी, अरू केसेसहरू पनि हुन्छ. होइन, उहाँहरूको क्लासिफिकेसन नै छुट्टै हो. यो भनेको न्युरो डेभलपमेन्टल डिसअर्डर मात्रै हो. बच्चा हेर्दा एकदमै नर्मल हुन्छ, हामीले छुट्याउनै सक्दैनौँ यो बच्चालाई अटिज्म भएको छ कि छैन भन्ने कुरा. त्यो बच्चासँग केही समय घुलमेल हुँदै कम्युनिकेट गर्न खोज्यो भने बिस्तारै बल्ल बिहेभियरहरू हामीले नोटिस गर्छौँ कि. नोटिस गरिसकेपछि अनि यो बच्चालाई अटिज्म छ कि भन्ने चाहिँ शङ्का गर्ने हो. त्यसैले यो फरक कुराहरू हो. होइन, अब यसमा चाहिँ बच्चाहरू कस्तो हुन्छ भन्दा अलिकति डेभिएटेड बच्चाहरू त नर्मल नै भइदिन्छ.
कति एकदमै प्रख्यात व्यक्तिहरू पनि अटिज्म भएको तर आफ्नो क्षेत्रमा शिक्षाकै क्षेत्रमा किन नहोस् होइन, गायनको क्षेत्रमा किन नहोस्, कलाको क्षेत्रमा किन नहोस्, खेलको क्षेत्रमा किन नहोस्, एकदमै राम्रो गर्नुभएको छ नि त. अटिज्म भएको बच्चाहरूमा सबै ओभरअल डेभलपमेन्ट राम्रो नहोला न्युरोलोजिकल, तर कुनै पनि एउटा स्पेसिफिक क्षेत्रमा चाहिँ उहाँहरू राम्रो हुनुहुन्छ कि त्यो एउटा स्पेसिफिक क्षेत्र उहाँले राम्रो गर्न सक्ने के छ त्यो पहिचान गरेर त्यो स्किल इन्हान्स गर्ने खालको हामीले थेरापीहरू दिन सक्यो भने चाहिँ यो बच्चाहरूले एकदमै राम्रो गर्नुहुन्छ. कति बच्चाहरूले कति राम्रो गाउनुहुन्छ, कति बच्चाहरू डान्समा एकदम राम्रो, कति बच्चाहरू आर्टमा. अब सब्जेक्ट हेऱ्यो भने पनि म्याथमेटिक्समा एकदमै ट्यालेन्ट बच्चाहरू हुन्छ अटिज्मको, यति छिटो प्रब्लमहरू सर्ट आउट गर्नुहुन्छ उहाँहरूले. इङ्ग्लिसमा राम्रो, तर म्याथ्समा पनि इङ्ग्लिसमा पनि नेपालीमा पनि सामाजिकमा पनि सबै विषयमा चाहिँ उहाँहरू राम्रो नहुनु होला. तर ती मध्येको एउटा विषय कुनमा राम्रो हुनुहुन्छ त्यो पत्ता लगाउने पनि हामीलाई एउटा च्यालेन्ज छ के. त्यो पत्ता लगाउन सकियो भने अनि त्यो बच्चाले चाहिँ बेस्ट गर्न सक्नुहुन्छ. अब हामीले चाहिँ अटिज्मको थेरापी सँगसँगै त्यो त अब लाइफ लङ चलि नै राख्छ, त्यस सँगसँगै उहाँहरूको स्पेसिफाइड एरिया एक्सिलेन्ट गर्न सक्ने के हो त त्यो पनि आइडेन्टिफाई गरेर उहाँहरूलाई त्यो स्किल इन्हान्समेन्ट प्रोग्राम्सहरू पनि दिन सकियो भने अनि बल्ल हामी अटिज्मसँग सम्बन्धित जति पनि संस्थाहरू छ उहाँहरू चाहिँ सक्सेसफुल हुनुहुन्छ जस्तो लाग्छ मलाई. हाम्रो पनि फर्दर प्लानिङ त्यही नै छ. अब 3 महिनाको अवधिको कुरा गर्दा होइन, अब हामी साउनमा छौँ, असारसम्मको कुरा गर्दा होइन, असारसम्मको कुरा गर्दा अभिभावकहरू कतिको सन्तुष्ट हुनुभएको छ, भनेको केही सामान्य प्रभाव परेको कुरा गर्नुहुन्छ हुन्न के हुन्छ? हजुर, प्यारेन्ट्सहरू एकदमै सेटिस्फाइड हुनुहुन्छ. जस्तो बिहेभियर, सिम्पल बिहेभियरकै कुरा गरौँ न, जो बच्चाले घरमा ब्रस गर्न मान्नुहुन्न थियो, हामीले ठुलो कुरा गरेकै छैन मैले, बच्चाले घरमा ब्रस नै गर्न नमान्ने, अलि स्कुलमा आइसकेपछि उहाँहरू ब्रस गर्न मान्नुहुन्छ. कति बच्चाहरूले आफै खाना खानुहुन्न थियो होइन, हातले त त्यो टेक्स्चर नै थाहा थिएन कि उहाँहरूलाई खानाको. अब त्यो बच्चाहरूलाई हामीले हातले त्यो फुडको टेक्स्चर फिल गराउन पनि हातले खाना खुवाउँछौँ, त्यो नै अचिभमेन्ट हो कि हाम्रो लागि. एकदमै ठुलो उहाँहरूले पढेर भर्खरै के गर्नुहुन्छ भन्ने हुँदैन. अब कति बच्चाहरूलाई जस्तो टोइलेट जानको लागि, युरिनेट गर्नको लागि सु आयो भन्ने सेन्स नै छैन, उहाँहरूले यतिकै जहाँ पाएँ त्यहीँ गरिदिने त्यस्तो प्र्याक्टिसहरू थियो भने अहिले एटलिस्ट हामीले त्यो अब्जेक्ट देखाएर उहाँहरूले त्यो टोइलेट भएको पिक्चरसम्म देखाउन सक्नुभयो भने त्यो पनि हाम्रो अचिभमेन्ट हो. उहाँले त एउटा सेन्सले हामीलाई मलाई टोइलेट जानु परेको छ भने त्यो पिक्चरतिर हेर्नु देखाउनु भनेको नै उहाँ जान खोजेको हो नि त होइन. त्यो कुरा छ भने अब कति बच्चाहरूको जस्तो आवाजहरू पनि अब बिस्तारै निक्लिँदैछ होइन, त्यो आवाज निक्लिनु पनि हाम्रो लागि अचिभमेन्ट हो. अब हामीले एकदमै पोइन्ट गर्न नसक्ने बच्चाहरू, पेन्सिलहरू होल्ड गर्नै नसक्ने बच्चाहरूको लागि पनि मोटर स्किल्सको लागि काम गरिरहेका छौँ. अहिले अलिकति त पहिला यसरी होल्ड गर्नुहुन्थ्यो पेन्सिल भने अहिले यति पोइन्ट मात्रै गर्नुहुन्छ भने त्यो पनि हाम्रो लागि अचिभमेन्ट हो. पहिला एउटा सर्कल पनि नगराउने बच्चाले अहिले एउटा सर्कल गराउनुहुन्छ, त्यो पनि हाम्रो लागि अचिभमेन्ट हो होइन. यसरी चाहिँ एकदमै सिम्पल कुराहरू छ. कपाल कोर्नै नमान्ने बच्चा हुनुहुन्छ एकजना, घरमा उहाँले आफ्नो कपाल छुन पनि दिनुहुन्न अरे प्यारेन्ट्सको लागि, तर हाम्रो त्यहाँ थेरापिस्टले ट्रेनरले उहाँलाई चाहिँ त्यो भनेको त उहाँसँग इजी भएको, उहाँले ट्रस्ट गरे हो नि त हाम्रो ट्रेनरहरूलाई, उहाँले त्यो कपाल कोरिदिने, उहाँलाई चाहिँ जे पनि कामहरू गराउनुहुन्छ उहाँले गर्नुहुन्छ भनेपछि प्यारेन्ट्सहरू यो देखेर चाहिँ सेटिस्फाइड हुनुहुन्छ. त्यहाँ आउँदाखेरि भन्दा अहिले चाहिँ घर गइसकेपछिको उहाँको एक्टिभिटिजहरू ठुलो होइन कि सानो सानो चेन्जेसहरू देखेर चाहिँ उहाँहरू सेटिस्फाइड हुनुहुन्छ. र हामीलाई आएर जुन उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, मेरो बच्चाले यो गर्यो होइन, पहिला यो गर्दैन थियो अहिले यो गर्न थालेको छ भन्दाखेरि त्यही नै हो हाम्रो लागि सेटिस्फ्याक्सन भनेको. अब जुन तपाईँहरूले गरेको थेरापीले चाहिँ दीर्घकालीन रूपमा जुन अटिज्म भएका बालबालिका हुनुहुन्छ उहाँहरूको जीवनयापनमा सहज होस् भन्ने किसिमले काम गरिरहनु भएको छ र परिवारलाई पनि त्यही किसिमले सिकाइरहनु भएको छ. हजुर हजुर, हो पक्कै पनि. अब अटिज्म त सधैँभरि हुन्छ नै कुनै न कुनै तरिकाले होइन, तर पनि हामीले बिहेभियरहरू जुन आज छ एबनर्मल बिहेभियर त्यसलाई कन्ट्रोल गर्ने हो, र भोलिको दिनमा फेरि आज कन्ट्रोल गर्दै गइन्छ एउटा बिहेभियर, भोलि फेरि नेक्स्ट बिहेभियर आइदिन सक्छ के. त्यसको लागि हामीले अहिलेदेखि नै जस्तो बच्चाहरू एकदम हाइपर एक्टिभिटी छ, दौडेको दौडै गर्ने गर्यो भने त उसले हामीले भनेको पुरै सुन्दैन नि त. ऊ त आफ्नै काममा यति एक्टिभिटीमा यति इङ्गेज छ, हामीले यहाँबाट बोलाएको भनेको उसलाई केही पनि इन्स्ट्रक्सन दिएको उसले बुझ्दै बुझ्दैन. त्यो बुझाउनको लागि त उसले सुन्नु पऱ्यो नि, पेसेन्स हुनु पऱ्यो नि. हामीले फर्स्ट काम गर्ने भनेकै त्यो बच्चालाई पेसेन्स डेभलप गराउने, कम्तीमा एक ठाउँमा बस्न मात्रै सिकाउन सकियो
होइन ऊ बसाल्न पनि सकिँदैन. सुरुमा हामीले हाम्रो त्यो 16 बच्चामा 50%भन्दा बढी बच्चाहरूलाई बसाल्नै नसकिने के. अब एक ठाउँमा बसाल्नै सकिँदैन, कसरी सिकाउने? हामीले यति ठुलो च्यालेन्ज भयो. फर्स्टमा हामीले कर्नर सिटिङ, जो बच्चाहरू मुभ गरेको गरेको उहाँलाई त यस्तो गरेर कर्नर एउटा कर्नरमा लगेर बसाल्ने मात्रै 5 मिनट 10 मिनट गरेर 15 मिनट बसाल्न सकियो भने हामी यति खुसी भयौँ. अब त्यो 15 मिनट बस्दाखेरि त उसलाई हामीले अब त्यो 15 मिनटमा त केही न केही अब सिकाउन सक्छौँ नि त, होइन? जस्तो उसलाई बुक भनेरै सिकाउनु छ, किताब बुक भन्न छ, उसलाई बुक भन्यो उसले दौडेको दौडेछ, त्यो केही सुनेकै छैन, कसरी सिक्छ? ऊ त जिन्दगीभरि सिक्नै सक्दैन नि त. कम्तीमा त्यहाँ बसालेर उसलाई त्यो बुक देखाएर यो बुक हो भनेर 15 चोटि 20 चोटि भन्दाखेरि उसलाई बल्ल अलिकति सेन्स आउँछ, यो के भनेको छ, यसको के इम्पोर्टेन्स छ भनेर. अब बल्ल उसले बुकतिर ध्यान दिन थाल्छ, हेर्न थाल्छ कि यो बुक रहेछ भन्ने बुझ्छ. अब स्पिच त कहिले हो कहिले हो, पहिला हामीले त्यो बिहेभियर मात्रै चेन्ज ल्याउने हो उसलाई. त्यो बिहेभियर भनेको नै बस्न सिकाउने, त्यस पछाडि यो के हो भन्ने कुरा उसलाई थोरै बुझाउने, त्यो बुझाइसकेपछि बल्ल उसलाई अनि स्पिचतिर लैजाने अथवा अरू थेरापीहरू हामीले गराउन सक्छौँ. अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ, होइन? आम अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको कन्टेक्स्टमा यो अटिजम स्पेक्ट्रम डिसअर्डर एकदमै बढिरहेको छ. अब पहिला 1970 हेर्दाखेरि 10,000 बच्चामा एकजनामा अटिजम भनेर भनिन्थ्यो, होइन? 1990 आउँदाखेरि 1,000 एकजना, 2000 आउँदाखेरि 500 एकजनामा अटिजम. अहिले हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको रिपोर्ट अनुसार 100 बच्चामा एकजनामा अटिजम. अझै सिडिसीले गरेको 2022 सर्वे अनुसार 36 चाइल्डमा एकजनालाई अटिजम छ. भनेपछि कसरी बढिरहेको छ यो हामीले यतिकै पनि सोच्न सक्छौँ. नेपालको कन्टेक्स्टमा पनि 2.5-3 लाख बच्चाहरूमा अटिजम भएको बच्चाहरू अहिले हुनुहुन्छ हामीसँग. त्यसमा पनि इन्सिडेन्स नयाँ केसेस हेऱ्यो भने यो 2022 नै हेर्दाखेरि 325 नयाँ केसहरू डेभलप भएको छ नेपालमा पनि अटिजमको. अब पुरुषहरूलाई बढी हुन्छ महिलामा भन्दा 4:1 छ. 4 बच्चाहरूलाई, मेल बच्चाहरूलाई हुँदाखेरि 1 फिमेल बच्चालाई हुने. यसरी बढ्दै गइरहेको अटिजममा प्यारेन्ट्सहरूको पनि ठुलो भूमिका छ. यो अटिजम हुनु र भइसकेपछि पनि कसरी म्यानेज गर्ने भन्ने कुरामा प्यारेन्ट्सको ठुलो रोल छ, होइन? प्यारेन्ट्स सँगसँगै हाम्रो सरकारी निकायको पनि ठुलो भूमिका हुन्छ. त्यसैले मैले के भन्न चाहन्छु भन्दा, फर्स्टमा प्यारेन्ट्सले अटिजमलाई एक्सेप्ट गर्नु पऱ्यो. एक्सेप्टेन्स नै ठुलो कुरा हो. जबसम्म हामीले एक्सेप्ट गरिँदैन त्यो डिस्कसन बाहिर आउँदै आउँदैन. जबसम्म डिस्कसन बाहिर आउँदैन यस्तो सेन्टरहरू खुल्दै खुल्दैन. जबसम्म सेन्टरहरू खुल्दैन स्थानीय निकायलाई केही मतलब नै हुँदैन. प्रब्लम हुनु पऱ्यो नि त सल्युसनको लागि. त त्यही भएर त्यो प्रब्लम के छ भन्ने प्रब्लम स्टेटमेन्ट आउनु पऱ्यो कि. प्रब्लम स्टेटमेन्ट आइसकेपछि बल्ल त्यसको सल्युसन आउने हो. त्यस कारणले अहिले पनि हामीमा यस्तो ट्याबुजहरू छ कि हामी यस्तो बच्चाहरूलाई बाहिरै निकाल्न चाहँदैनौँ. किन ननिकाल्ने? यो त एउटा अवस्था हो नि त. भोलिको दिनमा त कुनै पनि घरमा यो कन्डिसन आउन सक्छ. यसलाई त हामी सबैले एक्सेप्ट गरेर त्यो बच्चालाई नर्मल लाइफतिर लग्नको लागि के गर्न सकिन्छ? एकजुट भएर गऱ्यो भने न सम्भव छ नि, एक्लै त त्यो सम्भव छैन. त्यस कारणले फर्स्ट भनेको प्यारेन्ट्स एक्सेप्टेन्स, त्यस पछाडि कम्युनिटीको एक्सेप्टेन्स, युनिटी, र हामीले यो बच्चाहरूलाई आफ्नो स्पेसल चाइल्डको रूपमा लियो भने उहाँहरूमा सम्भावना धेरै छ. हामीले त्यो सम्भावनालाई चाहिँ हामीले रिजल्ट ओरिएन्टेड गराएर उहाँहरूलाई साँच्चै नै स्किल्स डेभलप गराएर लान सक्यो भने उहाँहरूले पनि बेस्ट गर्न सक्नुहुन्छ. त्यसैले एक्सेप्ट गरौँ र जहाँ पनि यस्तो अटिजम भएको बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई कहाँ जाने हो भन्ने सल्लाह दिउँ. टाइममा नै हामीले पेडियाट्रिसियनसँग लगेर, साइकियाट्रिस्टसँग लगेर, होइन, यो थेरापिस्टहरूसँग लगेर एटलिस्ट डायग्नोसिस गरौँ. डायग्नोसिस गरिसकेपछि थेरापी सेन्टरहरूमा लगेर टाइमली थेरापी सुरु गऱ्यो भने त्यो बच्चाको बिहेभियरहरूमा चाहिँ सुधार हुने र त्यो बच्चाहरूले नर्मल बच्चाहरूले जस्तो कामहरू गर्न सक्ने सम्भावना पनि बढी भएको हुनाले चाहिँ हामीले जति सक्दो छिटो अटिजमलाई डायग्नोसिस गरेर थेरापी सुरु गरिहालौँ भन्न चाहन्छु मैले. हस्, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद. धन्यवाद यसरी आज बोलाइदिनु भयो, होइन? यो समर्पण बालगृह स्पेसल स्कुल अटिजम केयर सेन्टर लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 3-5P अन्तर्गतको एउटा ठुलो प्रोजेक्ट जसले चाहिँ अहिले 20-22 बच्चाहरूलाई सेवा दिँदै आइरहेको छ र हामीले पनि यसबाट थुप्रै एक्सपिरियन्सहरू गर्दै आइरहेका छौँ र सरकारी निकायले पनि हामीलाई सहयोग गर्नुभयो भने पक्कै पनि हामीले भोलिको दिनमा यसलाई अझै विस्तृत गरेर यहाँका अटिजम भएका बालबालिकाहरूलाई सम्पूर्ण सेवा सुविधाहरू यही संस्थाबाट दिन सकौँ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ. यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो आफ्नो भन्ने कुराहरू
राख्ने कुराहरू यहाँ मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो समर्पण बाल गृहका अध्यक्ष डाक्टर शान्त शर्मा। आज हामीले अटिजम समस्या के हो, यसका लक्षणहरू के हुन सक्छन् र परिवारले के गर्ने भन्ने विषयमा कुराकानी गर्यौँ। आजको लागि बुद्ध राइजको समय सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।